दर्शक महानुभावहरू सम्पूर्णमा हार्दिक नमस्कार। आज हामी यो नवरात्रको सन्दर्भमा आएका छौँ र विजया दशमीको यो पूर्व सन्ध्यामा हामी उपस्थित भएका छौँ र हाम्रा साथमा डाक्टर आनन्द प्रसाद आचार्य हुनुहुन्छ, विद्वान सर हुनुहुन्छ र यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र विजया दशमीको के महत्त्व रहेको छ भन्ने विषयमा आफ्ना विचारहरू राखिदिन हुन म सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद महानन्द जी, डाक्टर महानन्द तिमसिन्हाज्यू। यो आजको हाम्रो विषय, अहिले हामी नवरात्रको चाहिँ पर्वमा छौँ र दसैँ हाम्रो धेरै नजिक पनि आइसकेको छ र हामी सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको एउटा महान चाड हो दसैँ। र त्यही दसैँ प्रसङ्गमा हामी आज यो चर्चा गर्न गइरहेका छौँ। विषय पनि हुन्छ र आज यो प्रसङ्गकोमा म डाक्टर महानन्द तिमसिन्हाज्यूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र विशेष गरिकन दसैँमा हामीले यसको विशेषता के छ भने हिन्दू धर्म र संस्कृतिका हामी अनुयायीहरूमा हाम्रोमा चाडपर्वहरू धेरै छ। हाम्रो चाहिँ समाज नै चाडपर्वबाट ओतप्रोत छ। तर ती सबै चाडपर्वहरूको उद्देश्य चाहिँ के छ भन्दाखेरि हाम्रो मानव समाजलाई सभ्यतातिर उन्मुख गराउने, एउटा संस्कृतितर्फ उन्मुख गराउने, दैवी शक्तितर्फ उन्मुख गराउने त्यो उद्देश्य हो हाम्रा चाडपर्वहरूको। र हामीलाई चाहिँ ईश्वर उन्मुख गराउने, परमात्मातर्फ उन्मुख गराउने ती सबै चाडपर्वहरू, चाहे त्यो रामनवमी होस्, कृष्ण जन्माष्टमी होस्, फागु पूर्णिमा होस्, होइन, गुरु पूर्णिमा होस्, यसको दर्शन के हो त भन्दाखेरि मानव जीवनलाई आध्यात्मिक बनाउने, दैविक गुणतर्फ उन्मुख गराउने त्यो नै हो। तर हाम्रो विडम्बना के छ भने हामीले चाहिँ त्यसको दार्शनिक पक्षलाई त्यति बुझ्न प्रयास गर्दैनौँ र भौतिक पक्षमा मात्रै हामी ज्यादा लागिरहेको। अब यो दसैँको पनि त्यस्तै छ। ल त दसैँ कसरी मनाइयो, दसैँको के अर्थ हो त भन्दाखेरि अब शास्त्रहरूमा अनि विद्वान व्यक्तिहरूबाट सुने अनुसार भगवान रामले रावणको वध गर्नुभयो, रावण प्राप्त गर्नुभयो र त्यो विजयोल्लासमा रावणमाथिको विजय प्राप्त गरिसकेपछि को विजयोल्लास पर्वबाट अनि दसैँको प्रारम्भ भयो भन्ने हाम्रो शास्त्रको कथन छ। दक्षिण भारतमा त तपाईँको अझै पनि उत्तर भारत र दक्षिण भारतले मनाइन्छ दसैँ। उत्तर भारत भनेको यता हाम्रो छिमेकी एरिया पऱ्यो उत्तर प्रदेश, अनि तपाईँको बिहारतिर, अनि दक्षिण भारत तमिलनाडु एरिया पऱ्यो कर्नाटक, होइन। त यो अर्को यो रामको त्यो भारतमा रामको नै महिमा जोडेर चाहिँ यो दसैँ मनाइन्छ। अब उत्तर भारतमा रामलाई प्रधानता दिइन्छ, दक्षिण भारतमा चाहिँ रावणलाई पनि जोडेर उनीहरू दसैँ मनाउँछ। रावणलाई जोडेर किन मनाउँछन् भने रावण चाहिँ एकदमै विद्वान, असाध्यै प्रचण्ड बलशाली व्यक्ति। त्यस्तो बलशाली व्यक्ति, विद्वान व्यक्तिलाई पनि पराजित गर्न सक्ने सामर्थ्य भन्नुभएको भगवान राम भनेर त्यसरी रामलाई चाहिँ महिमा, रामको महिमा, गरिमा त्यसरी उहाँ दक्षिण भारतमा चर्चा हुन्छ। अनि अर्को हाम्रो नेपालीहरूको निम्ति नेपालीले गौरव गर्नुपर्ने कुरा दसैँमा के छ भने यो दशमीको दिन टिका लगाउने चाहिँ नेपालीहरूको मात्रै हो, नभए अन्यत्र दसैँ आफ्नो आफ्नो ढङ्गले मनाउँछन्। सबैतिर दुर्गा भवानीको पूजा मात्रै गरेर पनि मनाउँछन्। तर हामी 9 दिन देवीको उपासना गरेर अनि दशमीको दिन बिहान, हेर्नु त्यत्रो दसैँको चहल पहल हुँदा पनि बिहान चाहिँ हामी देवीको पूजा विसर्जन गरेर अनि त्यसपछि चाहिँ हामी अनि मात्रै दसैँ सुरु हाम्रो। रातो अक्षता बनाएर हामी रातो टिका लगाउँछौँ। तर हाम्रो हाम्रै समाजमा हाम्रो केही दाजुभाइ, जनजातिका दाजुभाइहरू पनि दसैँ मनाउनुहुन्छ। उहाँहरू चाहिँ सेतो खालि चामल मात्रै प्रयोग गर्नुहुन्छ, टिका लगाउनुहुन्छ उहाँहरू पनि, तर त्यसमा अक्षता रातो मिसिएको हुँदैन। त्यति फरक छ। अब त्यो चाहिँ उहाँहरू जनजातिको दाजुभाइ दिदीबहिनीहरू बढी चाहिँ सेतो रङलाई मन पराउनुहुन्छ। उहाँहरूको आफ्नो पूजा प्रकृति पूजक भन्नुहुन्छ उहाँहरू, अघि प्रकृति पूजक भएको हुनाले उहाँहरू चाहिँ बढी सेतो रङ, एउटा सात्विक भाव
त्यसले दिने भएको हुनाले सेतो रङलाई नै उहाँहरू बढी प्रधानता दिनुहुन्छ। आफ्नो धर्म कर्म पूजा आजामा पनि त्यो सेतो रङ कपडा पनि सेतै, अन्यत्र पनि सबै अरू पदार्थ पनि सेतो, अनि अक्षता पनि सेतो मात्रै प्रयोग गर्नुहुन्छ। त्यो कारणले उहाँहरूले सेतो अक्षताको टिको सेतो चामलको टिका लगाउनुहुन्छ। अब हामी चाहिँ त्यसमा अबिर मिसाएर लगाउँछौँ। त्यो अबिर लगाउनुको अर्थ चाहिँ अब एउटा त्यसले ऐश्वर्यको प्रतीक अनि विजयको प्रतीकको रूपमा पनि त्यसलाई गरेर मानेर लगाइएको हुनसक्छ। त्यो अरू खासै भिन्नता छैन। र आफ्ना मैथिली दाजुभाइहरूको आफ्नो संस्कृति छ, जनजाति दाजुभाइहरूको आफ्नो संस्कृति छ, हामी आर्य अनुयायीहरूको आफ्नो संस्कृति छ, आफ्नो शैली छ। तर अन्ततोगत हामी सबै हिन्दू धर्मावलम्बीहरूको मान्ने देवता भनेको ब्रह्मा विष्णु महेश्वर। हाम्रो इष्टदेव पूजामा हामी पाञ्चायन भगवानलाई जो पूजा गर्छौँ त्यसमा केही हाम्रो उसमा मतभेद केही पनि छैन। अन्ततोगत हामी एउटै देवी देवतालाई मान्छौँ। र नवरथामा हामी के को उपासना गर्छौँ? देवीको भन्दा शक्तिको लागि। शक्ति नारी हो, देवीको पर्यायवाची चाहिँ शक्ति हो। देवीको पूजा स्तुति हामी किन गर्छौँ भन्दा शक्तिको आराधना। हामीलाई शक्ति दिनुहुन्छ, पावर। यसलाई अझ अङ्ग्रेजीमा अझ मजाको राम्रो चाहिँ सम्बोधन हुन्छ शब्द पावर। अर्को अब राज्य सत्तासँग पनि जोडिएको छ। किनभने तपाईँले एउटा कुरा विचार गर्नुहोस्, जो राज्य सत्तासँग संलग्न व्यक्तिहरू छन् उनीहरू देवीको पूजा गर्छन्, राजनीतिज्ञ व्यक्तिहरू, किनभने उनीहरूलाई पावर क्याप्चर गर्नुपर्ने हुन्छ। नवरथा पर्व भनेको उपासना पर्व पनि हो। हामीलाई हरेक कामको लागि शक्ति चाहिन्छ। शक्ति सामर्थ्य भएन भने हामी त कुनै पनि काम गर्न सक्दैन, कुनै पनि सफलता हासिल गर्न सक्दैन। हामी तपाईँको कहिलेकाहीँ कोही मान्छे कमजोर भयो भने ओहो म त एकदम कमजोर भएँ, शक्तिहीन भएँ, केही गर्न नसक्ने अवस्थामा छु भन्छ नि। त्यही हो कारण, शक्ति नभएर अनि ऊ मान्छे केही गर्न असमर्थ हुन्छ त्यो व्यक्ति। त्यसले गर्दा पनि हामीलाई हरेक काम गर्नु, हरेक कार्यक्षेत्रमा सफलताको लागि शक्तिको आवश्यकता पर्दछ। अनि शक्तिको स्रोत भनेको देवी माता हुनुहुन्छ, दुर्गा माता हुनुहुन्छ। त्यो कारणले गर्दा हामीलाई प्रत्येक क्षणमा, प्रत्येक जीवनका पल पलमा, हरेक कार्यक्षेत्रको लागि हामीलाई हाम्रो चाहिँ सफलताको लागि शक्तिको आवश्यकता पर्दछ। शक्तिको आवश्यकताको लागि हामीले दुर्गा माताको आराधना गर्दछौँ, उपासना गर्दछौँ। त त्यो उपासना र आराधनाको प्रसङ्गमा यो नवरथा पर्वमा पनि अब तपाईँको हेर्नुहोस्, रामनवमी मनाउँछौँ हामी, 3-4वटा चाहिँ नवरात्र पर्दछन् हामीलाई। घटस्थापनाबाट घट कुम्भ एउटा बर्तन हामी चाहिँ एउटा भाँडा गाग्रो जस्तो आकारको कुम्भ मा देवीको उपासना गरेर अनि जमरामा मेनली जौको जमरा मानिन्छ, जौको मात्रै। त्यसमा आजकल मकै पनि मिसाइन्छ, अरू पनि के मिसाइन्छ। अनि त्यो जमरा चाहिँ पहेँलो जमरा चाहिँ हामी बनाएर अनि तयार भएर अनि त्यसपछि हामी दसैँमा लगाउने गर्दछौँ। त्यसको पनि आयुर्वेदिक महत्त्व पनि छ, विशेषता पनि छ। र घटस्थापना शुभ मानिन्छ, एउटा कल्याणको रूपमा मान्छौँ र घटस्थापनाबाट दसैँ प्रारम्भ हुन्छ। अनि त्यसपछि प्रथमम शैलपुत्री च, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति, कुष्माण्डेति, चतुर्थम। यसरी प्रत्येक दिन प्रत्येक देवीहरूको अलग अलग ढङ्गले हामी चाहिँ आराधना गर्दछौँ। अब शैलपुत्रीको आफ्नै प्रथम दिन हामी शैलपुत्री होइन, प्रथमम शैलपुत्री च, द्वितीयम ब्रह्मचारिणी। अनि यसरी हामी नवदुर्गा प्रकृतिता भनेर 9 दिनमा चाहिँ दुर्गाको हामी आराधना गर्दछौँ। दुर्गाको चाहिँ अलग्गै महत्त्व छ। दुर्गा भन्ने बित्तिकै सबै देवी देवताहरूको मूल प्रकृति, मूल स्वरूप देवी चाहिँ दुर्गा हुन्। अनि विभिन्न अब हामी 64 योगिनी भन्छौँ। अब अहिले हामीले शैलपुत्री, स्कन्द माता भन्यौँ, कुष्माण्डा भन्यौँ होइन। यी देवीहरू सबैका विभिन्न काली, महाकाली भन्यौँ, सबै देवीहरूको एउटै रूप भनेको स्रोत भनेको दुर्गा माता हो। दुर्गा माताबाट नै देवीका विभिन्न रूपहरू निश्चित हुन्छन्, प्रकट हुन्छन्। अनि फेरि त्यो मिसन पुरा गरिसकेपछि
फेरि दुर्गा मातामा नै समाहित हुन्छ। यसरी चाहिँ दुर्गा पूजा भनेर हामीले त्यो मूल रूपमा हामी के भन्छौँ, दुर्गा पूजा भनेर भनेको कारण त्यही हो। मूल रूपमा दुर्गाको आराधना, दुर्गाको शक्तिको उपासना हो। अब यो विजयादशमीको चाहिँ के छ त विशेषता, मैले अघि पनि भने 9 दिनसम्म हामी आराधना गर्छौँ, जमरा राख्छौँ, घटस्थापनामा घटको पूजा गर्छौँ, अनि 10औं दिनको दिन चाहिँ पूर्णाहुति र विसर्जन पूजा गरेर देवीलाई विसर्जन पूजा गरेर अनि हामी दसैँको टिका लगाउँछौँ, जमरा लगाउँदछौँ र यो नेपालीहरूको मात्रै एउटा मौलिक चाड हो। यी आदि विशेषताहरू मैले अघि जो चर्चा गरेँ। अब यसमा अझ गहन रूपले हामीले यसलाई हेर्ने हो भने दसैँका विजयादशमीको 2-3वटा विशेषता पाइन्छ। तपाईँ यसलाई 3 किसिमले चाहिँ चर्चा गर्न सक्नुहुन्छ। एउटा आध्यात्मिक पक्ष दसैँको, अर्को चाहिँ सामाजिक पक्ष, अर्को भौतिक पक्ष, अर्को नकारात्मक पक्ष पनि छ फेरि, हो कि? यसरी चाहिँ 3-4 किसिमबाट हामी देवीको चाहिँ यो विजयादशमीको चर्चा गर्छौँ। आध्यात्मिक पक्ष भनेपछि पूर्णतया धर्मशास्त्र अनुसार दुर्गा सप्तशती चण्डीको पाठ अनुसार, पुराण अनुसार हामीले दुर्गाको आराधना, दुर्गाको महिमाको जो बखान जो गर्दछौँ, महिमा जो वर्णन गर्दछौँ र मातामा हामी शक्तिको लागि उपासना गर्दछौँ, त्यो आध्यात्मिक पक्ष। अर्को दुर्गा विजयादशमीको अर्को देवीको उपासनाको अर्थ के हो भन्दाखेरि देवीको अर्को महिमा दुर्गति नाशिनी भनेर हामी स्तोत्रमा पाठ गर्छौँ। दुर्गति नाशिनी, हाम्रा जति पनि अन्तस्करणमा खराबीहरू छन्, विकारहरू छन्, ती खराबी र विकारहरू, षड्दोष, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, छल, कपट लगायतका जति राग द्वेषहरू जति छन्, यी आदि अन्तस्करणका दोषलाई निर्मूल गरिदिनुहोस् माता भनेर हामी दुर्गा मातासँग प्रार्थना गर्दछौँ। त देवीबाटै यो चाहिँ दोषहरू निर्मूल हुन्छ। हाम्रा जति मानवका अन्तस्करणका दोषहरू छन्, ती दोषहरूको चाहिँ अन्त्यको लागि, निर्मूल गर्नको लागि हामी दोष माताको यो आध्यात्मिक पक्ष हामी म चर्चा गर्दैछु, हगि? र अनि हामीलाई एउटा शुद्ध, एउटा निर्मल, पवित्र जीवन प्रदान गरिदिनुहोस् माता भनेर हामी अर्थ गर्छौँ। अर्को अब तपाईँको सामाजिक पक्ष के छ त भन्दाखेरि, सामाजिक पक्षमा सबभन्दा कति रमाइलो छ भन्दा दसैँ आयो, महिना दिनदेखि नै चहल पहल सुरु हुन्छ। आफ्ना इष्ट परिवारका सदस्यहरू टाढा टाढा छन्, हो कि? कहाँ कहाँ देश विदेशमा भएका मान्छेहरू वर्षमा एकपल्ट दसैँमा घर जाने भनेर 1 महिनादेखि प्रोग्राम मिलाउँछन्, टिकट लिन्छन् अनि आफ्ना बाबुआमाहरू, दाजुभाइ दिदीबहिनीहरूसँग भेट गर्ने उद्देश्यले उनीहरू घर आउँछन्। एउटा उल्लासको वातावरण हुन्छ, हो कि? मैले हिजो मात्रै त्यो टेलिभिजनमा न्युज सुन्दै थिएँ, काठमाडौँको गोङ्गोबो बस पार्कमा मान्छे यति भिड, एयरपोर्टमा पनि त्यस्तै, सब मान्छेहरू एकदम उत्ताउलिएका छन् दसैँमा घर जानको लागि, हो कि? आफ्ना परिवारजन, इष्टमित्र, आफ्ना अग्रज, आफ्ना मातापिता, वृद्ध भएका मातापिताहरूसँग भेट गर्नको लागि उनीहरू असाध्यै उमङ्गका साथ घर जानलाई तम तयार भइराखेका छन्। रेडियोको न्युज अनुसार करिब करिब 10-15 लाख मान्छे काठमाडौँबाट बाहिर जिल्लामा गइराखेको। दसैँको बेला काठमाडौँ सुनसान हुन्छ, त्यहाँ 15 लाखदेखि माथि मान्छेहरू काठमाडौँ छोडेर आफ्नो आफ्नो जिल्ला जान्छन्। यो एउटा यसको सामाजिक पक्ष, कति रमाइलो पक्ष छ। अनि घरमा बसेकाहरू पनि आफ्ना छोराहरू आउँछन्, छोरीहरू आउँछन्, आफ्ना इष्टहरू, ज्वाइँ चेलाहरू आउँछन्, भान्जा भान्जीहरू आउँछन्। त्यो घरमा बस्ने मान्छेहरूको लागि पनि एउटा उत्साह र उमङ्गको लहर चलिराखेको हुन्छ, हो कि? यो अनि तपाईँको एउटा त्यो उत्साह आफ्ना परिवारजन, इष्टमित्रसँग भेटघाट गर्ने। अनि अर्को सामाजिक पक्ष के भने आफ्ना ठुला बडा इल्डर, श्रेष्ठ मान्यजनहरूबाट आशीर्वाद लिने अर्को कति राम्रो पक्ष छ यसको सामाजिक पक्ष हो भने कि परिवारजनमा गएर दसैँको दिन टिका थाप्ने, जमरा लिने अनि आशीर्वाद, टिका, जमरा र आशीर्वाद 3टा सँगसँगै लिने, कति राम्रो यसको पक्ष छ।
अनि आफ्नोभन्दा अग्रजहरूलाई सम्मान गर्ने, आदर भाव प्रकट गर्ने, ढोग्ने, यो चाहिँ कनिष्ठहरूले गर्ने। अनि सिनियर सिटिजनहरू, अग्रजहरूले आफूभन्दा कनिष्ठहरूलाई माया गर्ने, स्नेह गर्ने, आशीर्वाद दिने चलन यो हाम्रो दसैँमा बढी रूपमा चल्छ। त यो हाम्रो समाजको एउटा बनोटको एउटा मौलिक चरित्र र विशेषता छ। त्यसले चाहिँ कतिपय चाहिँ दाजुभाइ परिवारजनमा केही कलमस रहेको छ, बिचमा केही अमैत्री छ, कटुता भइराखेको छ भने पनि यो दसैँको बहानामा त्यो चाहिँ मेटिएर जान्छ। अनि दसैँले यो दुर्गा माताको कृपाबाट अनि त्यो मनोमालिन्य जो छ, कटुता जो छ, तिक्तता जो छ, त्यो पखालिएर जान्छ, मेटिएर जान्छ। अनि फेरि एउटा सौहार्दको वातावरण स्थापना हुन्छ, हो कि? यो सामाजिक पक्ष हो। अब आर्थिक पक्षमा पनि अब तपाईँको यत्रो व्यापक आर्थिक कारोबार हुन्छ। दसैँ नोट मात्रै तपाईँको 15 अरब रुपियाँको दसैँ सटाइ भएछ। अहिले राष्ट्र ब्याङ्कको सूचनामा विज्ञप्ति के छ भने 15 अरब भन्दा माथि चाहिँ दसैँ नोट सटाइ भएको छ। कति यसले आर्थिक रूपमा एउटा भूमिका खेलिराखेका हुन्छ तपाईँको। अनि दसैँ नोट भनेर गभर्मेन्टले नै, नेपाल सरकारले राष्ट्र ब्याङ्कलाई निर्देशन गरेर अनि बाँड्छन् सबलाई देशभरि। त्यही 15 अरब भन्दा बढी बाँडियो भनेर हिजो राष्ट्र ब्याङ्कले दिइरहेको थियो, सूचना दिइरहेको थियो। अनि त्यसपछि आर्थिक कारोबार, व्यापारीहरूको व्यापार बढ्ने, जो दोकान खोलेर बसेका हुन्छन् उनीहरू वर्षमा एकपल्ट दसैँमा हाम्रो चाहिँ आर्थिक बढी आर्जन हुने, आय हुने, बढी दोकान बिक्री हुने, चल्ती हुने बेला मौसम हो भनेर अनि महिना दिनदेखि दोकान श्रृङ्गार गर्ने। अनि दसैँमा ग्राहकको भिड हुने, होइन? बजारमा अहिले तपाईँ जानुहोस्, दसैँको भिड, यो आर्थिक कारोबारको त्यत्रो आर्थिक पक्षमा पनि यसले भूमिका खेलिराखेका हुन्छ, होइन? अनि चाहिँ आफ्ना इष्टमी दसैँमा आउनेहरूलाई दक्षिणा दिने हाम्रो प्रचलन पनि छ गच्छे अनुसार, हो कि? त्यसमा पनि अर्थको नै कुराहरू लुकेको हुन्छ, त्यसमा रहेको हुन्छ। त यो आर्थिक कारोबारमा पनि, बजारमा पनि यसले प्रभाव पारिराखेका हुन्छ, हो कि? अब त्यसपछि तपाईँको मैले यहाँलाई भने कि यसको सामाजिक पक्ष, आध्यात्मिक पक्ष त अब श्रेष्ठतर भइहाल्यो, अनि महानतम भइहाल्यो देवीको। अब नकारात्मक पक्ष पनि छ। दसैँको नकारात्मक पक्ष के छ भने बलि प्रथा। अहिले तपाईँको दसैँमा जो अनुचित ढङ्गले जो बलिको गरिन्छ अत्यन्तै प्रचुर ढङ्गले, त्यो चाहिँ यसको नकारात्मक पक्ष। बलि दिनु भनेको के हो त? शास्त्रको के छ मान्यता र धारणा भने आफ्ना विकारहरूलाई बलि देऊ, आफ्ना दुर्गुणहरूलाई बलि देऊ, आफ्ना अन्तस्करणमा भएका दोषहरूलाई बलि देऊ, त्याग गर। त्यो बलि भनेको। बलिको अर्थ वास्तवमा त्यो विकारहरू, आफैमा रहेका विकारहरू, अन्तस्करणमा रहेका दुर्गुणहरू, दोषहरू, वैरभावहरू, होइन? काम, क्रोध, लोभ, मोह, षड दोषहरू, तिनीहरूको चाहिँ त्याग गर, तिनीहरूलाई बलि देऊ भन्ने उद्देश्य हो। त त्यो हुँदाखेरि चाहिँ मानिसको जीवनमा एउटा रूपान्तरण, एउटा चाहिँ सुधार हुन्छ, मानिसको जीवन एउटा सफल हुन्छ। अर्को कुरा, देवी भनेको माता। देवीलाई हामी माता, दुर्गा माता भनेर हामी सम्बोधन गर्छौँ। माताले कसरी आफ्ना सन्ततिको बलि लिनु? अघि नै माता कहिले पनि कुमाता हुन सक्दैनन्, माताले कहिले आफ्नो सन्ततिको बलि चाहन्नन् भन्ने कुरा हामीले यो दसैँमा बुझ्नुपर्ने कुरो छ। अब यो एउटा नकारात्मक पक्ष दसैँको। अब तपाईँको मान्छेले अब यसलाई के गरेर भन्दाखेरि आफ्नो स्वार्थ अनुकूल, आफ्नो सुविधाको लागि, आफ्नो चाहिँ स्वादको लागि मान्छेले दसैँलाई त्यो देवीको चाहिँ पर्वलाई तोडेर, यसलाई तोडमरोड गरेर अनि बलि प्रथालाई प्रचार प्रसार गरिन्छ आफ्नो निजी एउटा उको लागि, स्वादको लागि। त्यो कारणले गर्दाखेरि बलि प्रथा चाहिँ त्यसरी अगाडि बढ्यो। जुन गढीमाई मेलामा तपाईँको हजारौँ पशु बलि दिन्छ। अब तपाईँको त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो राम्रो होइन बलि प्रथा। र
कुबेन्डो फलको बलि दिन सकिन्छ, आफ्ना दुर्गुणहरूको बलि दिने हो भनेर यसरी हामीले यो बलि प्रथालाई परिभाषित गर्नु पर्यो, त्यसरी व्याख्या गर्नु पर्यो। यो चाहिँ अलिकति तामसी व्यक्तिहरूले बलिको चाहिँ ज्यादा जोड दिएर उनीहरूले आफ्नो चाहिँ खानपिनको स्वादको निम्ति यो प्रचलनलाई बढाए जस्तो लाग्छ, जुन उचित होइन। त्यसले गर्दा हामीले अब बिस्तारै बिस्तारै क्रमैसँग बलि प्रथा, यो पशु बलि जो भइराखेको छ त्यसलाई चाहिँ न्यूनीकरण गर्दै अनि पुरै मात्रामा कुबेन्डो बलि दिने र आफ्ना दुर्गुणहरूको बलि दिने भनेर दसैँलाई त्यसरी डाइभर्ट गर्नुपर्छ, त्यो त्यसरी परिवर्तन गर्नुपर्छ यसको व्याख्या बलि प्रथाको सम्बन्धमा भन्ने मलाई लाग्छ। यो पनि एउटा नकारात्मक पक्ष हो। अर्को कुरा, दसैँ भनेर अब दुर्गा माताको चाहिँ महिमा उपासनातिर मान्छेको ध्यान छैन। अरे अब दसैँ आयो मोज गर्नुपर्छ, मनोरञ्जन, यसलाई मनोरञ्जन प्रधान बनाइयो। दसैँ के भयो भने यो त साधनाको पर्व हो, अघि उपासनाको पर्व हो। तर साधना र उपासना गौण हुँदै गयो, यो मनोरञ्जन प्रधान भएर गयो। अनि अब यो केटाकेटीहरूको लागि, बालबालिकाहरूको लागि त स्वाभाविक हो, मनोरञ्जन नै हो। त्यसमा हामीले त्यसमा अन्यथा मान्नु हुँदैन, किनभने बालबालिका युवाहरूको लागि एउटा रमाइलो मनोरञ्जन गर्ने नै यसले हेर्नु त मनोरञ्जन पनि प्रदान गरेको छ दसैँले। अघि बालबालिकाहरूको लागि, युवाहरूको लागि चाहिँ मनोरञ्जन पनि प्रदान गर्दछ दसैँले। तर वयस्क र प्रौढहरूले चाहिँ यसलाई मनोरञ्जन प्रदान होइन, साधना र उपासनाको पर्वको रूपमा मनाउनु पर्छ, ताकि अर्को युवा पिँढीहरूले पनि त्यसमा शिक्षा सन्देश लिन सकुन्। यो एउटा चाहिँ आवश्यकता छ। त्यसले गर्दा अब दसैँ अनि खाने एकदम अतिशयोक्ति भोजन गर्ने, मनोरञ्जन, अनि त्यसपछि जुवा तास पनि खेल्ने, मद्यपान पनि गर्ने दसैँको बहानामा हो कि यसको नकारात्मक पछि हो दसैँको। यो कुराहरूले नोक्सान गर्छ। अब मानिसहरू चाहिँ त्यो अत्यधिक चाहिँ भोजन र मनोरञ्जन प्रदान, ज्यादा मद्यपान, ज्यादा विलासिताको जीवनले गर्दा कतिपय दुर्घटनाहरू भएको पनि हामीले सुन्छौँ अखबारहरूमा, होइन? त त्यो काम चाहिँ गलत भइराखेको छ यसको नकारात्मक पक्षमा। त्यसले गर्दा निष्कर्षमा मलाई के लाग्छ भने यो दसैँको चाहिँ विजयादशमीलाई हामीले आध्यात्मिक दर्शनको तात्पर्यबाट हामीले यसलाई दार्शनिक पक्षबाट हामीले मनाउनु पर्छ र असत्यमाथि सत्यको विजय हो दसैँको पर्व भनेको। विकारहरूलाई परास्त गर्न र हामीमा सत्वगुणको विकास होस् भनेर हामीले दसैँलाई मनाउने हो र हामीमा दुर्गुणहरू, अन्तस्करणमा रहेका दुर्गुणहरूलाई अन्त्य गरेर हाम्रो एउटा जीवनलाई दिव्य बनाउने त्यो एउटा यसको अवसर हो। यो दसैँको तात्पर्य र सन्देश हाम्रो जीवन के होस्, दिव्य जीवन होस्। मनुष्य जीवनलाई कसरी दिव्य बनाउने, त्यसको लागि हामी मातासँग हामी प्रार्थना गरौँ र अन्तमा के त भन्दाखेरि देवीमा यसको अर्को गहन एउटा सन्देश के छ भने नारी शक्तिको उजागर गर्ने पर्व पनि हो। यो नारी शक्तिलाई उजागर गर्ने पर्व पनि हो भनेर हामीले दसैँमा लिनुपर्छ दसैँलाई। किनभने नारीप्रति हाम्रो समाजको दृष्टिकोण चाहिँ सकारात्मक हुनुपर्छ। नारीप्रति मान्छेको चाहिँ गलत दृष्टिकोण हुनुहुन्न, भोगको दृष्टिकोण हुनुहुन्न, विकारको दृष्टिकोण राख्नुहुन्न। सम्पूर्ण नारीहरू जगदम्बा का प्रतिबिम्ब हुन्। सम्पूर्ण देवीहरूलाई हाम्रो शास्त्रले के भन्छ, रुक्मिणी माता समान मान्नुपर्छ सबै नारीहरूलाई भनेर। अनि त्यो शिक्षा यो विजयादशमीबाट हामीले लिनुपर्छ। नारी शक्तिको उजागर गर्ने शक्ति एउटा अवसर यो चाडपर्व पनि हो कि नारीमा असीम शक्ति छ, शक्तिका स्रोत नारीहरू भनेको, होइन भन्ने एउटा चाहिँ यो विजयादशमीको त्यो अर्को सन्देश पनि हो। त्यो कुरालाई पनि हामीले मनन गर्नुपर्छ र हाम्रो समाजमा नारीको सम्मान
नभएसम्म समाज अगाडि बढ्न सक्छ। अनि तपाईँको अस्ति मैले एउटा न्युज पढेको थिएँ, आङ्गेला मार्केल त्यो जर्मनीको चाहिँ चान्सलर थिइन्, अहिले त उनले राजीनामा गरिसकिन्। त्यहाँ चाहिँ के रहेछ भने टिचरहरूको तलब सबभन्दा हाई स्यालेरी रहेछ। अरू सबै इन्जिनियर डाक्टरको भन्दा पनि टिचरको बढी तलब रहेछ। अनि एङ्गेला मार्केललाई भन्न गएछन् इन्जिनियर डाक्टरहरूलाई कि हामी डाक्टर इन्जिनियर भन्दा शिक्षकको तलब ज्यादा भयो, हामी अपमानित भयौँ, डाक्टर इन्जिनियरको बढी हुनुपर्छ भन्दा एङ्गेला मार्केलले के भनिन्छन् भने तिमीहरूलाई जन्म दिने को हो र तिमीहरूलाई शिक्षा दिने को, कसले शिक्षा दियो र तिमीलाई डाक्टर र इन्जिनियर बनायो? तिनै गुरुहरू हुन्, तिनै शिक्षकहरू हुन्। भनेपछि आफ्ना अग्रजहरू शिक्षकहरूको तलब त बढी हुनुपर्छ, त्यो स्वाभाविकै हो, किन तपाईँहरूलाई डाक्टर इन्जिनियर बनाउने शिक्षकहरू नै हुन्। भने जस्तै हामीलाई पनि यो संसार देखाउने हैन, हामीलाई चाहिँ तपाईँको चेतना, एउटा संस्कार, पहिलो संस्कार मातापिताबाट प्राप्त हुन्छ, अझ माताबाट हुन्छ भनिन्छ। त त्यो एउटा उच्च संस्कार दिने अघि अनि हामीलाई चाहिँ जन्म दिने, त्यो 9 महिनासम्मको एउटा प्रसव वेदना सहेर हामीलाई यो संसार देखाउने माताहरूप्रति हामीले असाध्यै पूजनीय भाव पनि राख्नुपर्छ। समाज यत्र नार्यस्तु पूज्यन्ते तत्र रमन्ति देवता भन्ने त हाम्रो मनुस्मृतिमा लेखिएकै छ, शास्त्रमा छ कि जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू रमण गर्दछन् भनेर त हाम्रो शास्त्रले उद्घोष गरेको छ। त्यो कारणले गर्दाखेरि हाम्रो समाजलाई अग्रगमनमा लैजानको लागि पनि, आदर्श समाजको निर्माणको लागि पनि हामीले नारीको सम्मान गर्ने अभियान हामीले चलाउनै पर्छ। अघि समाजमा त्यो मान्यताको स्थापित हुनै पर्छ र दशैंको सन्देश पनि नारी शक्तिको उजागर गर्ने एउटा यो चाडपर्व पनि हो र विजयादशमीको अवसरमा सबैमा सुख शान्ति ऐश्वर्य प्रदान होस्, प्राप्त होस् र हामीमा रहेका कल्मषहरू, दुर्गुणहरू, दोषहरू, विकारहरू नाश भएर जाउन्। दुर्गा माता भवानीको हामी सबैलाई त्यो कृपा आशीर्वाद रहिरहोस् र अनि हाम्रो समाज आदर्श समाजमा परिणत हुन सकोस्। यही विजयादशमीको पर्वमा आज फुलपातीको दिन म यही कामना र प्रार्थना गर्दै म बिदा हुन्छु। ओम शान्ति।